अघिल्लो आइतबार बिहान 9:55 बजेतिर पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी नजिकै बन्छेटारमा रसायन बोकेर आएको नाचारख 8617 नम्बरको मालवाहक ट्रकमा आग लागि भयो। प्रहरी चौकी र सशस्त्र प्रहरीको विपद व्यवस्थापन सुरक्षा बेसबाट मुस्किलले 1 किलोमिटरको दूरीमा ट्रकमा लागेको आगो नियन्त्रणमा लिन हम्मे हम्मे पर्यो। यी दृश्यले राजमार्ग क्षेत्रमा हुने यस्ता विपदको सामना गर्न हाम्रो तयारी कस्तो छ भन्ने देखाउँछ। पहिलो दृश्य, आगो लागेको खबर पाएपछि सामान्य आगो निभाउने ग्यास र सावेल बोकेर घटनास्थल पुगेका सशस्त्र र नेपाल प्रहरीको टोली उपकरणको अभावमा जलिरहेको गाडी हेर्दै। दोस्रो दृश्य, सडक स्तर उन्नतिको काम भइरहेको ठाउँबाट ल्याइएको लोडरको सहायताले माटो हालेर आगो निभाउने प्रयास गर्दै। तेस्रो दृश्य, सडकमा पानी छाप्ने ट्याङ्करबाट बाल्टीमा पानी थापेर निभाउने प्रयास गरिँदै। यो 3 चरण सकिँदा करिब 1 घन्टा 23 मिनट बितेको थियो, जुन बेला 35 किलोमिटर पर धुनिवेशी नगरपालिकामा रहेको दमकल आइपुग्यो, जुन बेलासम्ममा ट्रक लगभग पूर्ण रूपमा क्षति भइसकेको थियो। पृथ्वी राजमार्गमा मात्रै हरेक दिन 13,000 हाराहारीमा सवारी कुद्छन्। देशभरका झन्डै 84,000 किलोमिटर सडकमा दैनिक 32 लाखको हाराहारीमा यातायातका साधन गुड्ने गरेको छ। राजमार्गमा सवारी साधनमा हुने आगजनी लगायतका घटना रोकथाम गर्ने द्रुत संयन्त्र नहुँदा बल्ल तल्ल पुग्ने सुरक्षाकर्मी, स्थानीय र उद्धार टोली स्रोत साधनको अभावमा रमिते भनेर बस्नुपर्छ। स्थानीय सरकारबाट प्राप्त भएका, प्रदेश सरकारबाट प्राप्त भएका र सङ्घीय सरकारबाट प्राप्त भएका सम्पूर्ण साधनहरूलाई अधिकतम उपयोग गरेर जनशक्ति परिचालन गरेर विपद व्यवस्थापन कार्यमा सशस्त्र प्रहरी बल खटिँदै आएको छ। गाडीमा आगोलाई हुन्छ, अब हामी कतिसम्म पुगेको छौँ त्यहाँ, अब विकल्प हामीसँग केही पनि छैन। हेर्नुहोस्, पानी हुँदैन, अब कसरी के गर्यो निर्माण सम्भव सम्भव छैन, हामीसँग केही पनि छैन सम्भव। अब नेपाल सरकारले सहयोग, अब दमकल कुनै पानीको चाहिँ आगो निभाउने कुनै उत्तर चाहिँ गरिदिनु भयो भने राम्रो हुन्छ। सवारी व्यवस्थापन र नियमनका लागि पृथ्वी राजमार्गको धादिङ खण्डमा ट्राफिक प्रहरीलाई व्हील लोडर र एस्काभेटर दिइएको थियो, तर अहिले त्यो पनि छैन। अरू राजमार्गमा त झन् भइपरी घटना रोकथामका लागि स्रोत साधन नै छैनन्। पहिला प्रदेशबाट हामीलाई एउटा जेसिबी स्काभेटर लगायतका सामग्रीहरू उपस्थित दार्जिलिङ जिल्लामा रहेको छ भन्ने मैले पनि अनौपचारिक रूपमा सुनेको थिएँ। तथापि त्यो सवारी साधनहरू यहाँभन्दा यो चितवनको सिमाना मुगलिनमा राख्दा उपयुक्त हुन्छ भन्ने तरिकाले त्यो स्थानतिर छ भन्ने मैले अनौपचारिक रूपमा मात्रै जानकारी पाएको छु। अहिले हामीसँग चाहिँ त्यस्तो इक्विपमेन्टहरू यहाँ केही पनि छैन। यही राजमार्गमा रहेका सुरक्षाकर्मीसँग सवारीमा आगो लाग्दा नियन्त्रण गर्न उपकरण चाहिन्छ भन्ने कुराको हेक्का समेत सरकारलाई छैन। आवश्यक पर्ने स्रोत साधन उपकरण जनशक्ति तालिम यी सबै कुराको जुन आवश्यकताको एउटा मूल्याङ्कन गरेर त्यस अनुसारको स्रोत को लागि सम्बन्धित निकायबाट माग गर्ने र सोही अनुसार चाहिँ कार्यहरूलाई कार्यान्वयन गर्न सकेको खण्डमा यस्तो स्थिति आउँदैन। राजमार्ग क्षेत्रमा प्राविधिक कारण होस् या मानवीय कारणले बेला बखत सवारी साधनमा आग लागेको घटना भइरहेका हुन्छन्, तर सडक सुरक्षामा राज्यको चासो कम हुँदा न क्षति रोक्न सकिएको छ, न त चालक र सवारी प्रयोगकर्ता नै त्रासमुक्त छन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, पृथ्वी राजमार्ग, गजुरी, धादिङ।